नमस्कार मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। आदरणीय दर्शकबिन जुनसुकै स्थानको कृषि क्षेत्रको व्यावसायिक विकास गर्न त्यस स्थानको माटो र हावापानीले पनि उत्तिकै प्रभाव पारिरहेको हुन्छ। माटो र हावापानी सुहाउँदो कृषि प्रणालीले उत्पादनसँगै यसमा संलग्न व्यक्तिहरूको आय आर्जनमा पनि वृद्धि गराइरहेको हुन्छ। आजको हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै हावापानी सुहाउँदो कृषिको चयन गरी व्यावसायिक कुरिलो खेतीमा संलग्न बर्दियाको एक नर्सरी र तरकारी खेती मार्फत किसानहरूको आर्थिक स्तरमाथि उकास्न प्रयासरत कपिलवस्तु जिल्लाको एक सहकारी संस्थाको प्रसंग लिएर उपस्थित भएका छौं। आदरणीय दर्शकवृन्द, नेपालको हावापानी विश्वमा अत्यन्तै महत्त्वपूर्ण जडीबुटी मानिने कुरिलोको उत्पादनका लागि अत्यन्तै उपयुक्त मानिन्छ। तर कुरिलोको उत्पादन भन्दा पनि जंगल क्षेत्रबाट यसको चोरी निकासी गरी बिक्री गर्नेका जमात बढ्दै गएका कारण यो जडीबुटी लोप हुने अवस्थामा पुगेको छ। यही कुरालाई मनन गर्दै केही समय यता बर्दिया जिल्लाको मन बन नर्सरीले कुरिलोको व्यावसायिक उत्पादनलाई निकै सक्रिय रूपमा अगाडि बढाइरहेको छ। यही प्रसंगलाई जोडौं आजको हाम्रो पहिलो प्रस्तुतिमा। मन बन नर्सरी, यो नर्सरी बर्दिया जिल्लाको गुलरिया ७ मा सञ्चालन भएर दुर्लभ मानिने विभिन्न जातका बिरुवाहरूको उत्पादनमा संलग्न रहँदै आएको छ। हाम्रो देश नेपालको पहिचान भनेको हरियो वन हो र हामीले बोट बिरुवाहरू जगेडा गरेर राख्नुपर्छ र बोट बिरुवाहरूले हाम्रो दैनिक जीवनमा निकै आवश्यक पर्छ र यसबाट हामीले अक्सिजन लगायत विभिन्न किसिमका नाफा लिन सकिने दाउरा, तपाईको फलफूलहरू, छारी छायाहरू, घाँसपातहरू आदि इत्यादिहरू पनि प्राप्त गर्न सक्ने भएको हुनाले हामीले बोट बिरुवा लगाउनु पर्छ भन्ने धारणाले नर्सरीमा पनि 105 प्रजातिका बोट बिरुवाहरू उत्पादन गर्दै बेचबिखन गरिरहेको छ। विभिन्न कारणबाट विनाश हुँदै गएको वनजंगल र वातावरणको संरक्षणका लागि 2043 सालमा मंगरागाडीको 2 कठा जमिनमा सिसौ, मसला, बाँस आदि जातका बिरुवाहरूलाई ब्याडमा उमारेर नर्सरीको सुरुवात गरिएको थियो। पर्यावरण र वातावरणको संरक्षण गर्नुपर्छ। नेपालमा चाहिँ नि वातावरण प्रदूषण हुँदैछ, वनजंगलहरू फडानी हुँदैछन्, वनजंगल नोक्सान हुँदैछ र यहाँका मानिसहरूलाई जुन आवश्यक पर्ने अक्सिजनहरू हुन्, हाम्रो यहाँ चाहिने जति पनि वातावरणीय चाहिँ नि स्वच्छता हो त्यो हराउँदै जान थालेको हामीले महसुस गर्यौं। त्यसपछि हामीले यो चाहिँ नि मनबन नर्सरीबाट बिरुवाहरू उपलब्ध गराएर सबैलाई चाहिँ नि वातावरण संरक्षण र दिगो विकास चाहिँ गर्ने र भावी सन्ततिको लागि प्राकृतिक स्रोतहरुको चाहिँ दिगो संरक्षण गर्दै लैजानुपर्छ भन्ने हामीले सोचले यो मनबन नर्सरी सञ्चालन गरेका छौं। त्यो समयमा मंगरागढीकै वनले नर्सरी मार्फत उत्पादन भएको बिरुवाहरू खरिद गरिदियो। (2051) सालबाट भने जिल्ला विकास समितिको जग्गा ठेक्कामा लिई बर्दिया जिल्लाको गुलरियामा मनबन नर्सरीको विधिवत रूपमा सुरुवात गरियो। यस मनबन नर्सरीको संस्थापक स्वर्गीय श्री दिपबहादुर राणाले जिल्ला विकासको कम्पाउन्ड एरियाहरू ठेक्कामा लिएर उहाँले विभिन्न किसिमका 105 प्रजातिका बोट बिरुवाहरू उत्पादन गर्दै बेचबिखन गर्दै आउनुभएको थियो र उहाँले यस मनबन नर्सरीको नाम उहाँको पिता स्वर्गीय श्री मनबहादुर राणाको स्मरणमा राख्नुभएको थियो। दिपबहादुर राणाले यस मनबन नर्सरीको स्टाब्लिस गर्ने बेला निकै दुःख कष्ट भोग्नुभएको थियो र यसलाई धेरै ठुलो मेहनतका साथ र यहाँका जनताहरूलाई बोट बिरुवाबाट के फाइदा हुन्छ र यसले मानव जीवनमा कतिको असर गर्छ, के कतिको फाइदा गर्छ भन्ने विषयमा पनि जानकारी गराउनुहुन्थ्यो। यो नर्सरी मार्फत विभिन्न जात जातिका बिरुवाहरू उत्पादन गरेर कैलाली, बाके, सुर्खेत, दाङ, जाजरकोट साथै सुदूरपश्चिमका पैतडी, दार्चुला, अछामसम्म पुर्याएर वातावरण संरक्षणमा सहयोग गर्दै आएको छ। यहाँबाट बिरुवाहरू जाजरकोट जान्छ, त्यस्तै गरेर झापा, इलाम अनि त्यसपछि गएर सुदूरपश्चिम मा बैतडी, अछाम, त्यस्तै गरेर महेन्द्रनगर, धनगढी अनि लम्की, पूर्वतिर नेपालगञ्ज, त्यसपछि बुटोलसम्म र पूर्वमा इलाम र झापासम्म पुर्याउँछ। साथै पशुपालनमा संलग्न किसानहरूलाई डाले घाँसका बिरुवाहरू उपलब्ध गराई वन विनाश हुनबाट जोगाउँदै आएको छ। यो बाहेक नर्सरीले सजावटका लागि प्रयोग गरिने विभिन्न जातका सो प्लान्टहरूको पनि उत्पादन र बिक्री गर्छ। हामी का विभिन्न डेकोरेसनका प्लान्टहरू जस्तो सो प्लान्टहरू, साइकस पाम, एरिका पाम, लकी ब्याम्बोहरू यस्तोहरू पनि हामी आफै प्रोडक्सन गर्छौं र त्यो टाइमिङमा सेलिङ गर्छौं। यस नर्सरीले अहिले विश्वमै दुर्लभ हुन लागेको र बढी माग भइरहेको जडीबुटीको रूपमा चिनिने कुरिलोको बिउ संकलन गरेर यसलाई व्यावसायिक रूपमा उत्पादन गरिरहेको छ। पछिल्ला समयमा यो Man Ban नर्सरीले जडीबुटीलाई पनि प्राथमिकता दिएर कुरिलो खेती गर्ने भनेर हामीले चाहिँ नि 3 बिघामा कुरिलो खेती गरेका छौं। हाम्रो यो Man Ban नर्सरीलाई अहिले यही मात्र सीमित छ, तर हाम्रो यसको सीड चाहिँ सीड र प्रोडक्सन धेरै ठाउँमा गएको छ, तर पब्लिसिटी खासै भएको चाहिँ अब सीड अरु प्लान्टबाट चाहिँ पब्लिसिटी छ, तर कुरिलो खेतीबाटै भन्ने चाहिँ छैन। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गर्ने उद्देश्य चाहिँ छ र गरिन्छ भन्ने पूर्ण विश्वासका साथ हामी अगाडि बढिरहेका छौं। नर्सरीले 5 दाना कुरिलोको बिउबाट यसको उत्पादन सुरु गरेको थियो। अहिले यस नर्सरीले वर्षमा आधा क्विन्टलदेखि 1 क्विन्टलसम्म कुरिलोको बिउ उत्पादन गर्छ। कुरिलो साई बर्दिया राष्ट्रिय निकुञ्जबाट 5 दाना कुरिलो ल्याएर 5 दानालाई उमारेर हामीले मदर प्लान्ट बनायौं र मदर प्लान्टबाट नै कलेक्सन गरेर हामीले कुरिलो खेती एउटा सानो कृषकको रूपमा गर्न सुरु गरेका थियौं। हाल यस नर्सरीले 3 कट्ठामा कुरिलो खेती गर्दै आएकोमा भविष्यमा यसलाई वृद्धि गर्दै लैजाने योजना बनाएको छ। नर्सरीले घरेलु प्रविधिबाट कुरिलोको जरा र बिउ प्रशोधन गरेर भारतका बजारहरूमा बिक्री गर्दै आएको छ। कुरिलो खेती जुन हामीले भन्यौं गर्छौं, त्यो कुरिलो खेतीको पनि बजार व्यवस्था अझै पनि यहाँ हाम्रो नेपालमा त्यति राम्रो छैन। यदि हामीले इन्डियाका बजारलाई चाहिँ नि उनीहरु इन्डियाको बजारले हामीलाई सपोर्ट नगर्दिने भने हाम्रो यहाँका कुरिलोहरू जडीबुटीहरू कुएर खेर जान सक्छन्। त्यसकारणले हाम्रो नेपाल सरकारले पनि यो कुरिलो खेती अथवा जडीबुटीको चाहिँ बजार व्यवस्थापन गरिदिनु भयो भने धेरै राम्रो हुने थियो। यस नर्सरीले कुरिलोको व्यावसायिक उत्पादनका लागि किसानहरूलाई पनि समावेश गरेर अघि बढ्न नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोग समेत पाएका कारण अहिले नर्सरीले उपआयोजना अन्तर्गतका कामहरूलाई निरन्तर रूपमा सञ्चालन गरिरहेको छ। अहिले हाम्रो नर्सरीलाई प्याक्ट भन्ने संस्थाले चाहिँ नि सहयोग गरेको छ त्यसलाई हामीले यस्तो चाहिँ नि रूपमा लिएका छम कि एउटा निजी नर्सरी अथवा संस्था खोलेर पनि हामीले सरकारी अथवा कुनै पनि संस्थाबाट सहयोग लिन सक्ने रहेछौं भन्ने महसुस भएको छ हामीलाई यहाँ कुरिलो उत्पादन गरिसकेपछि त्यसलाई एउटा स्टोर गर्ने चाहिँ नि स्टोरको चाहिँ अभाव थियो हामीले राख्ने ठाउँ नभएर बाहिर फालेका थियौं आदि चाहिँ हाम्रो उत्पादन कुइन्थ्यो त्यसपछि प्याक्ट संस्थाले हाम्रो त्यो अभावलाई चाहिँ नि महसुस गरेर यहाँ चाहिँ नि आवश्यक रहेछ भन्ने महसुस गरेको हुनाले अहिले स्टोर रुमको लागि उहाँले सहयोग गर्नुभएको छ नेपालमा राष्ट्रिय तथा सामुदायिक वन क्षेत्रहरू प्रशस्तै भएका कारण लोप उन्मुख जडीबुटीहरूको व्यावसायिक उत्पादन गर्न सकिने प्रशस्तै सम्भावना छ। यदि यस्ता जडीबुटीहरूको व्यावसायिक उत्पादन गर्न सकिने हो भने किसानहरूका साथै सम्पूर्ण देशकै आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। अर्को प्रसंग जोड्नेछौं यो सानो विश्रामपछि। कपिलवस्तु जिल्ला मोतीपुरका किसानहरू यतिबेला आफ्नै गाउँठाउँको माटोको प्रयोग गरेर व्यावसायिक तरकारी खेती गरिरहेका छन्। गाउँमै रहेको कृषि बहुउद्देश्यीय सहकारी संस्थाले उनीहरूलाई आर्थिक एवं प्राविधिक सहयोग गरेका कारण किसानहरू तरकारी खेतीमा निकै उत्साहित देखिएका छन्। कसरी सफलता पाइरहेको छ त सहकारीको सहयोग र किसानहरूको मेहनतले हेरौं आजको कार्यक्रमको दोस्रो प्रस्तुतिमा। पूर्व पश्चिम राजमार्गबाट नजिकै रहेको कपिलवस्तु जिल्लाको बोडगाउँ मोतीपुर बाडगंगा कोपोआ गाविस यहाँका अधिकांश बासिन्दाका जीविकोपार्जनको आधार भनेको खेती किसानी नै हो। धान खेती यहाँको परम्परागत बाली भए तापनि अहिले यहाँका किसानहरू तरकारी खेतीतर्फ उन्मुख हुन थालेका छन्। पहिलेदेखि पनि गरिरहेको हो लगभग मेरो 15-20 वर्षको किन भन्दाखेरि योजना हो मेरो किन भन्दा मैले गरिराखेको छु अब 3 कट्ठा 4 कट्ठा 5 कट्ठाको किन हिसाब मैले गरिरहन्छु कि अ हिँड्ने छ यहाँ अब यो गोपीहरू भयो टमाटर उ साइडमा छ। यहाँको उर्वर भूमिमा धान खेती भन्दा तरकारी खेतीबाट बढी आम्दानी हुन थालेपछि किसानहरू तरकारी खेतीमा निकै व्यस्त देखिन थालेका छन्। तरकारी खेतीमा उत्सुक देखिएका यहाँका किसानहरूलाई कसरी व्यावसायिक बनाउने उनीहरूले गरेको उत्पादनमा कसरी वृद्धि ल्याउने यही सोचलाई ध्यानमा राखेर अघि बढेको छ स्थानीय स्तरमा सञ्चालित कृषि बहुउद्देश्यीय सहकारी संस्था। तीन 375 सदस्य संख्या रहेको यस सहकारी संस्थाले किसानहरूलाई उन्नत जातका बिउ बिजन र तरकारीका बेर्ना उपलब्ध गराउँदै आएको छ। यो बियाहरु लगाएको बिउ उत्पादन यसैबाट बिउ उत्पादन गरौँ भनेर यो तल्लो 4 साल बिया उत्पादन गरेर बिउ लगाएको तल्लो टिपेस आलु तल्लो पनि यो बिया लगाएको आइसल्ला बिया होला भनेर आइसल यो 150 रुपैयाँ किलोमा बेचिन्छ यसको उसको तरकारी खाने हिसाबले बेचिन्छ। सहकारीमा अहिले विभिन्न किसान समूहहरू आबद्ध छन्। समूहमा आबद्ध किसानहरूले सहकारीले उपलब्ध गराएको बिउबाट उत्पादनमा वृद्धि ल्याउन थालेका छन्। तरकारीहरू त सर अहिले टमाटर, बन्दाकोपी, फूलकोपी, त्यसपछि उ भान्टाहरु पनि हामीले लगाम त्यसपछि सागहरु आलुहरु त्यस्तै खुर्सानीहरु पनि लगाम अहिले सहकारीमा आबद्ध समूहका किसानहरु आफैले पनि स्वस्थ र विषादी मुक्त तरकारी उत्पादन गर्न आईपीएम कृषक पाठशाला बनाई यस सम्बन्धी ज्ञान लिइरहेका छन् सहकारीले किसानहरुलाई तरकारी उत्पादन सँगसँगै पशुपालनमा समेत सहयोग गरिरहेको छ हामीले पहिलेदेखि पनि यस्तै विभिन्न किसिमका तालिमहरु प्राप्त गरेर त्यसपछि बाह्र समूहमा बोकेहरु वितरण गर्नुभएको थियो बोकेहरु पनि हामीले पालिम यी किसानहरु व्यावसायिक रूपमा तरकारीको उत्पादनमा सक्रिय रहे पनि उत्पादन गर्ने तरिका परम्परागत नै भएकोले उनीहरुले तरकारीको उचित बजार व्यवस्थापन हुन नसकी तरकारीको उचित मूल्य प्राप्त गर्न सकेका थिएनन् त्यसमाथि पनि किसानहरुमा पर्याप्त बजार सूचनाको अभावले गर्दा उत्पादन भएको वस्तुको उचित मूल्य निर्धारण हुन नसकेकोले समस्यामा परिरहेका थिए किसानहरु हजुर बेच्ने ढंगले अब आफुलाई आवश्यक भन्दा बढी तरकारी लगाइएको छ त्यसमा बढी भएको फेरि बिक्री कहाँ गर्ने भन्दाखेरि संस्थाले अब यही हामीलाई यही ल्याइदिनु हामीले बिक्री गर्छौं भनेर उहाँहरूले त्यस्तो सल्लाह दिनुभयो गरे अब त्यही अनुसार चल्नुहुन्छ त्यसैले संस्थाले किसानहरुले भोग्दै आएको समस्या समाधानका लागि विकल्पको खोजी गर्न लाग्यो यही समयमा सहकारीले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना मार्फत पूरक अनुदान सहयोग प्राप्त गरेको छ ग्रामीण क्षेत्रको कृषि उत्पादन तथा उत्पादकत्व वृद्धिका साथसाथै बजारीकरणको लागि उन्नत एवं आधुनिक कृषि प्रविधि बजार सूचना र बजारमा पहुँच हुन नितान्त आवश्यक हुन्छ त्यसैले सहकारी र आयोजनाको सहकार्यमा कपिलवस्तु जिल्लाको बोडगाउँ मोतीपुर बाडगंगा र कोपोवा क्षेत्रमा व्यावसायिक तरकारी खेतीका लागि आधुनिक प्रविधि र बजारीकरणको व्यवस्था मिलाउन कपिलवस्तु जिल्लामा तरकारी खेतीको बजारमुखी उत्पादन तथा बजार प्रवर्धन आयोजना नामक 2 वर्षे उपायोजना सञ्चालन गरिएको छ कपिलवस्तु जिल्लामा तरकारीको बजारमुखी उत्पादन तथा बजार प्रवर्धन आयोजना नामक आयोजना हामीले सञ्चालन गर्दै आएका छौं आयोजना सञ्चालनका लागि लाग्ने कुल 39,50,500 रुपैयाँ खर्चमध्ये आयोजना मार्फत 19,29,750 रुपैयाँ पूरक अनुदान प्राप्त गरी संस्था मार्फत 20,20,000 रुपैयाँ बेहोरेर उपआयोजना सञ्चालन भएको छ उपआयोजना सञ्चालनको मूल उद्देश्य भनेकै तरकारीको उत्पादकत्वमा वृद्धि गर्ने औसत तरकारीको बेचबिखन परिमाणमा वृद्धि गर्ने र प्रति कृषक परिवार औसत वार्षिक आयमा वृद्धि गरी साना किसानहरूको व्यावसायिक तरकारी उत्पादनबाट प्रतिस्पर्धात्मक क्षमता र आय आर्जनमा सुधार ल्याउने रहेको छ उपआयोजनाको यही उद्देश्य पूरा गर्न पहिले यस अन्तर्गत सञ्चालन गरिने गतिविधिहरू र सञ्चालन भएका गतिविधिहरू सबैलाई जानकारी गराउनु पर्ने आवश्यकता भएका कारण सार्वजनिक सुनवाईका कार्यक्रमहरू मार्फत आफ्ना क्रियाकलापहरू सहकारीले जानकारी गराएको छ संक्रमण के जुन यहाँ बन्दै छ त्यो राम्रोसँग बनेर र यसलाई राम्रोसँग चलाउनको लागि जाने बुझेको मान्छेसँग अथवा तपाईहरु जान्नु भए सबै कुरा सबैले जाने छैन यसलाई राम्रो अध्ययन गरेर चाहिँ गर्नुहुन्छ भन्ने म विनम्र अनुरोध गर्छु पारदर्शिताको अभ्यास स्वरूप नै उपआयोजना लागू भएका स्थानहरुमा होर्डिङ बोर्ड राखी उपआयोजनाका क्रियाकलापहरुलाई जानकारी गराइएको छ उपआयोजनामा संलग्न किसानहरूले सहकारी मार्फत तरकारी खेती सम्बन्धी तालिमहरू प्राप्त गरी आधुनिक प्रविधि अनुसार व्यावसायिक तरकारी खेती गरिरहेका छन् यसका लागि उनीहरूले काउली, बन्दा, प्याज, गोलभेडा लगायत अन्य लहरे बालीको तरकारीको गुणस्तरीय बिउ पनि सहकारी मार्फत नै प्राप्त गरेका छन्। सहकारी संस्थाबाट बिउ ल्याएर हामीले लगाउन सुरु गरेको फेरि पनि त्यही अडर ल्याम्ला भन्ने आशा छ। यो सुविधा भनेको मैले अलि यहाँसम्मको त्यो भ्यू पाएको छु, अरू त मलाई त्यही पाएको छैन, त्यो भ्यूसम्म सरकारीबाट उपलब्ध भइरहेछ अहिलेसम्म। तीन गाविसको 200 जना किसानहरूलाई हामीले चाहिँ यो भ्यू बिजन जस्तै भ्यूमा फुलकोपी, बन्दकोपी अनि टमाटर र प्याजको भ्यूहरू वितरण गरी उहाँहरूले उत्पादन गरेर बिक्री वितरण गरिसक्नु बजारीकरण भइसकेको छ। यी किसानहरूले अहिले 20 हेक्टर क्षेत्रफलमा व्यावसायिक तरकारी खेतीलाई विस्तार गरिसकेका छन्। किसानहरूलाई सहज रूपमा उन्नत जातका तरकारीका बेर्नाहरू उपलब्ध गराउन सहकारीले आयोजनाको सहयोगमा नर्सरीहरू पनि स्थापना गरेको छ। सहकारीले आयोजनाकै सहयोगमा तरकारी खेतीको लागि आवश्यक पर्ने सिंचाइको वैकल्पिक व्यवस्थाको लागि सबमर्सिबल पम्प जडान गरेको छ। तरकारीको गुणस्तरीय उत्पादनमा वृद्धि ल्याउन आवश्यक जैविक मलखाद र क्रेट, स्प्रेयर, हजारी जस्ता उपकरणहरू सहकारीले आयोजनाको सहयोगमा किसानहरूलाई वितरण गरेको छ। सहकारीले किसानहरूले उत्पादन गरेको कृषि उपजलाई सुरक्षित रूपमा भण्डारण गरेर यसको मूल्य निर्धारण गरी बजारसम्म पुर्याउन आयोजनाको सहयोगमा कृषि उपज संकलन केन्द्र निर्माण गरेको छ। दराजमा यहाँ भएको चाहे तरकारी उत्पादन भएपछि अब राजमार्गमा लाग्न बिक्री गर्नलाई अप्ठ्यारो हुन्छ र त्यसैले अब यो संकलन केन्द्र यही गाउँमा भएपछि यहाँ आसपासमा गर्ने खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो विचारले अब चाहिँ धेरै फाइदा हुन्छ किनभने उहाँले जुन उत्पादन गर्नुहुन्छ यही संकलन केन्द्रमा चाहिँ एउटा व्यवस्थित रूपमा उहाँहरूले बिक्री गर्नुहुन्छ र यहाँ संकलन केन्द्रबाट उहाँको देशको विभिन्न ठाउँमा काठमाडौँ, बुटवल अथवा अर्घाखाँची अथवा जुनसुकै ठाउँमा पनि यहाँबाट चाहिँ तरकारी सप्लाई हुन्छ भनेर चाहिँ मलाई लागेको छ। मतिपुर गाविस, कोबा गाविस, बाडगाँडा गाविस 3 गाविसमा हामीले यो चाहिँ सहभागी किसानहरूलाई व्यावसायिकतर्फ उन्मुख गराई अनि बजारको व्यवस्थापन समेत गर्नको लागि यो एउटा चाहिँ संकलन केन्द्रको स्थापना गरेका छौं। किसानहरूलाई सम्पूर्ण सुविधाहरू उपलब्ध गराउँदा तरकारी उत्पादनमा पहिलेको तुलनामा 20%ले वृद्धि भएको छ। बेच्नु पनि भयो? बेचे। कति बेच्नु भयो? 8-9 हजार को बेच्यो। कति बेच्नुहुन्छ यो अन्तिमसम्म? कहिले 20 हजार, कहिले 25 हजार त्यस्तै हुन्छ। लोगा मात्रै हैन, हेक्टर क्विन्टल यति बेचिसक्यो। अब फल्ने काम जारी छ, घरमा पनि खाना पुगिरहेछ। कोपा गाविसमा त्यहाँको किसानहरू धेरै महिला र थारू समुदायका सहभागी किसानहरू रहेको हुँदा त्यहाँ चाहिँ उत्पादन निकै बढेको पाइयो। अनि चाहिँ उत्पादन बढ्नुको साथै उहाँहरूले चाहिँ यो तालिम प्राप्त गरिसक्नुभयो। यो चाहिँ व्यवसाय कृषि तथा व्यापार आयोजना प्याकको सहयोगमा सञ्चालित उपायोजनाले विभिन्न किसिमका तालिमहरू अनि चाहिँ भ्यू वितरण, हजारीहरू वितरण, स्प्रे वितरण, किट वितरण यस्तो गर्दाखेरि हामीलाई यो चाहिँ जुन चिज आवश्यक हो त्यही नै चाहिँ यो व्यावसायिक तरकारीलाई चाहिँ उपलब्ध चाहिँ संस्थाले गराएको हो भन्ने उहाँहरूले महसुस गरी व्यवसायिक तरकारीमा नै उन्मुख भई उनीहरू चाहिँ सहभागीहरूले सक्रियताका साथ चासो लिइरहेको हामीले पाएका छौँ। अहिले यहाँका किसानहरू प्रति हेक्टर करिब 20 मेट्रिक टनका दरले तरकारी उत्पादन गरिरहेका छन्। 20 हेक्टरमा तरकारी खेती लगाउने कार्यक्रम थियो। 20 हेक्टरमा काउली, बन्दा, टमाटर, प्याज लगाएर हामीले सम्पन्न गरिसकेका छौं। यस उपायोजना सञ्चालनपछि प्रति कृषक परिवारको वार्षिक आयमा 90%ले वृद्धि भएको छ। यो हेर्नुस् हामीले 5 कट्ठा लगाइयो हेर्नुस् कि आलु हो वहाँ तक लगाएको थिएँ मैले आलु हेर्नुस् एक वर्ष 16 क्विन्टल 17 क्विन्टल हामीले किन भन्दाखेरि नवलपरासी पुर्याइयो हेर्नुस् चितवन हाल यस उपायोजना सम्पन्न भइसकेको छ 2 वर्ष कार्यक्रम थियो यो उपायोजना अनि चाहिँ यो समाप्त भइसकेको छ उपायोजना समाप्त भए पनि हामीले यो चाहिँ अनुगमनको क्रममा व्यवसाय कृषि तथा व्यापार आयोजना प्याडबाट आउनुभएका सरहरूले यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ सुझावहरू पनि दिनुभएको थियो र उहाँहरूको सुझाव पनि भयो अनि चाहिँ हाम्रो पनि त्यस्तो चाहना हामीले निरन्तरता दिने भन्ने चाहिँ हाम्रो सहभागीहरूको पनि चाहना हाम्रो पनि चाहना अनि चाहिँ यहाँको किसानहरूले सहभागी मात्र नभएर अन्य किसानहरूले पनि हामी प्रति आधार लिएको उपायोजना मार्फत सहकारीले उन्नत कृषि प्रविधि र बजार सूचना किसानहरूलाई उपलब्ध गराई तरकारीको बजारमुखी उत्पादन गराउन सफल भएको छ जुन प्याक्ट मार्फत जुन एउटा घर बनाउने क्रममा राखिएको इटामा अर्को इटा थप्ने काम यस संस्थाले गर्यो यो चाहिँ निकै महत्त्वपूर्ण छ जुन भोको मान्छेलाई भात दिँदा उ कति खुसी भएर खान्छ त्यस्तै हामी यहाँका भोका जनता जुन ग्रामीण भेगमा बसेर 4 पैसा आम्दानी गर्नका लागि परिवारको प्रमुख व्यक्ति विदेशिनु पर्ने अवस्था थियो त्यो अवस्थालाई न्यून गर्नका लागि यो संस्थाले दिएको सहयोगले निकै ठूलो उपलब्धि हासिल गरेका छौं जसले गर्दा यो व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्ट भनेको हाम्रा लागि निकै महत्त्वपूर्ण एउटा संस्थाको रूपमा रहेको छ साथै कृषि उपज संकलन केन्द्र मार्फत स्थानीय हाट बजारहरूमा उचित बजारीकरण भएको हुँदा किसानहरूले उत्पादन गरेको ताजा तरकारीले उचित मूल्य प्राप्त गरेको छ पक्कै पनि दर्शकवृन्द निर्वाहमुखी खेतीमा मात्रै सीमित रहेका मोतीपुरका किसानहरूले व्यावसायिक तरकारी खेतीमा देखाएको उत्साह सबै किसानहरूका लागि सफलताको सूत्र बन्नेछ यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसंग लिएर हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा प्रत्येक बुधबार साँझ 7 बजे तपाई आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौं यो कार्यक्रममा हामी तपाई दर्शक सामु आजको नेपालको स्थिति वास्तविकता र आवश्यकता राख्छौं जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सीधा सरोकार राखेको हुन्छ तपाईंसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस् सम्पर्क नम्बर हो 0141099734 यो कार्यक्रम पुनः प्रसारण बिहीबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ द नेपाल टुडे टाइप गर्नुहोस् आजैबाट आय आर्जनको स्वावलम्बी बाटो खोज्नुहोस् हवस् त आजलाई यति नै अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौं तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ नमस्कार